तपाईले इन्द्रेणीको विवाद मिलाउन म आफै पनि अगाडि बढ्छु भनिराख्दाखेरि विवाद त अहिले टुङ्गो लाग्यो भन्ने कुरा आयो होइन। शर्मिला श्रेष्ठले मुद्दा फिर्ता लियो भन्ने कुरा आयो, कणेलले पनि मुद्दा फिर्ता लिए भन्ने कुरा आयो, त्यही हिसाबले तपाईँले विवाद टुङ्गो लगाउनु भयो क्या? होइन, मेरो त्यसमा केही भूमिका छैन, मलाई कसैले सोधे पनि होइन। तर यो न्युज तर तपाईँलाई खुसी बनायो? यो म त त्यो त्यस मेरो अपेक्षा नै त्यही थियो। यस्ता मुद्दाहरू चाहिँ सामाजिक सञ्जालमा आउनु राम्रो होइन। उहाँहरू दुईजनाको बिचमा के संवाद भयो, के मिल्यो के मिलेन, त्यो उहाँहरूको कुरा भयो। तर उहाँहरूले मेलमिलाप गर्नुभयो, गर्नुपर्छ नै। यस्तै कमी कमजोरी सबैबाट हुन्छ, हुन्छ क्या। हरेक मान्छेले आफ्नो आफ्नो जीवन व्यवहारमा कमी पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ। मिल्नु र ती कुराहरूलाई बुझेर एक आपसमा अझै हातेमालो गरेर अगाडि बढ्नु, समाजका लागि, आफ्नो जीवनका लागि, परिवारका निमित्त पनि यो सबै पक्ष चाहिँ सुखद हो। उहाँहरू मेलमिलाप गर्नुभयो अरे, मुद्दा फिर्ता लिनुभयो अरे, आपसमा बडो हार्दिकतापूर्वक अगाडि बढ्ने शपथ अथवा एउटा भावनात्मक सम्बन्ध विकास गर्नुभयो अरे, त्यो समाजका लागि पनि सुखद हो, उहाँहरूको परिवारका लागि पनि सुखद हो, व्यक्तिगत रूपमा उहाँहरूका लागि पनि सुखद हो, उहाँहरूको मेलमिलापप्रति मेरो त शुभकामना छ। होइन, चुडाल छ, तपाईँ तार्किक हिसाबले कुरा गर्ने मान्छे, मिल्नु भयो राम्रो गर्नुभयो भनेर मात्रै त पक्कै पनि यो यसले त पक्कै पनि यो विषयलाई यहीँ टुङ्ग्याउन सक्दैन होला। किन भन्दाखेरि कर्णेलको विषयमा त्यति धेरै नाना थोरी आरोप लगाइसके पछाडि ड्राइभरको श्रीमती त नाङ्गै मलाई राति 12-1 बजे तेल लगाइदिए, मलाई एक हप्ता सम्झो हुन्छ तैँले तेल लगाइदिँदा भनेर यत्रो धेरै भनिसक्दा पछि हेर्नु त चरित्रमा कति गाली बेइज्जतीमा कति धेरै त्यो त्यो हरसम्म नागेर भनिराख्दा नि सुटुक्क मुद्दा फिर्ता लिने, सुटुक्क मिल्ने हो भने त्यत्रुविधि किन भने त्यसमा त सत्यता थिएन भने, अथवा मुद्दा फिर्ता लिने हो भने त्यसरी चरित्र हत्या हुने गरी, त्यसरी गाली बेइज्जत हुने गरी किन आरोप लगाएको भन्ने पनि त जरुरत तर्क छ नि त। यहाँनिर तपाईँ गम्भीर हुनुहुन्न, उहाँहरू त्यो आफैले आफैलाई कालो पोतेको हो। त्यसकारण यहाँ अर्को पङ्क्तिले उहाँहरूको मनोविज्ञान र उहाँहरूको विवादमा केही खेलिदियो भन्ने बुझाइयो मेरो। सबैले त्यही रूपमा सोच्न सक्दैन, उहाँहरू उचालिएर जानुभयो पछि उहाँहरूलाई पनि रियलाइज भयो मैले त त्यही बुझेँ, नभए मेलमिलाप कसरी हुन्छ? होइन, मिलापकै बाटो जाउँ भन्ने निष्कर्ष त त्यसै निक्लिँदैन नि। त दुवै पक्षले आत्मसात गरेर दुवै पक्षले फिल गरेपछि हामी आफ्ना पक्षबाट हामी कमजोरीको बाटोमा रहेछौँ भन्ने भएर मेलमिलापको कुरा हुने हो। एउटाले मात्रै आत्मसात गरेर त मेलमिलाप हुँदैन, त्यो दुवै पक्षले कसरी मिल्यो होला त? किनभने यहाँ त पैसा घरको कुराहरू नि आए, हामीलाई 10 वर्ष पछाडि घर दिने कुरा थियो, 10 वर्ष काम गर होइन भनेर कडेलले भनेको कुराहरू आए, ती त्यो घर दिने कुरा पैसा दिने कुरा सुटुक्क भएर मिलियो कि के हो? होइन, अब त्यो कुरा चाहिँ कृष्ण कणेलजीलाई भेटेर सोध्नु होला, अब उहाँले के दिनुभयो, अनि शर्मिलाजीलाई भेट्नु होला, उहाँले के पाउनुभयो, के विषयमा मिलाप भयो भनेर उहाँहरूलाई सोध्नु होला। अब मलाई साँची राखेर मेलमिलाप गरे भए यसो भयो म भनिदिइहाल्छु। काठमाडौँमा त घर पनि त अब सामान्य अब लाखको आउँदैन, करोडौँ पर्छ, 3-4 करोडको घर होइन र? अब त्यो त यहाँ 2-2.5 करोड गटी त काठमाडौँमा घर आउँदैन, हेर्नुहोस्। अब त्यो किन्ने सामर्थ्य इन्द्रेणीको सञ्चालक कृष्ण कणेलजीसँग छ भन्ने मलाई पनि लाग्दैन होइन। ए बाबा, होइन, अब यो के अरे चाहिँ मिडिया कर्मीहरूले दिनको 1 लाख रुपियाँ कमाउँछन् भनेर मान्छेले प्रचार गर्छन्, तपाईँहरू कति कमाउनुहुन्छ तपाईँहरूले जान्ने कुरा भयो होइन। यहाँ त्यसरी पैसा बर्सिँदैन, अर्का पैसा ल्याएर खान अथवा कसैले दिएको सहयोग पचाउन पनि त्यति सस्तो र सजिलो छैन होइन। यो दुनियाँ चाहिँ आज डिजिटल युग हो क्या, यहाँ कोही निधाएर बस्दैन, त्यसो हुँदा त्यो सहज छैन। भला इन्द्रेणीको प्रगति होस्, यसले फेरि नेपाली माटोका दूरदराजका कलाकारहरूलाई केन्द्रीकृत गर्न फेरि सफल होस्। शर्मिला बहिनी त्यहीँ इन्द्रेणीमा नाचेको हेर्न पाऊँ, मेरो शुभेच्छा छ। यहाँनिर अब सामाजिक सञ्जालमा त शर्मिलाले घर पायो, पैसा पायो, अनि मात्रै यही घर पैसाको लागि तैँले यसरी रुँदै आएकी रहेछस् भनेर आरोप लगायो नि त, किनभने उहाँको आत्मसम्मान त चोट लाग्यो होला नि यो आरोप आउँदाखेरि। होइन, अहिले बोल्नका लागि बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ भनिन्छ, जसले जे अनुमान गरेर उछालिदिए पनि भयो नि त, बाहिर उछालिएको कुरा र यथार्थ त फरक हुन्छ नि। त्यसकारण उहाँहरूको बिचमा त्यो खालका मुद्दा थिए भने सेटल डाउन गर्नुभयो। अब यहाँ तपाईँ हामीले टाउको दुखाएर कृष्ण कणेल र शर्मिला किन मिले भनेर अर्को जुलुस निकाल्ने हामी थर्ड पर्सनलाई आवश्यकै छैन। के भन्यो भने
यौन हिंसाको मुद्दा त त्यतिकै फिर्ता गर्न मिल्दैन भन्नाले त्यो हिसाबले पनि कतिपयले तर्क गरिरहेछ। कानुनी हिसाबले नि यौन हिंसा बलात्कारको मुद्दा होइन अब सेक्सुअल हेरेसमेन्टको कुरा यौन दुर्व्यवहारको कुराहरू चाहिँ मिल्दैन भनिराख्दाखेरि अब समाचारमा बाहिर आएअनुसार त कणेललाई थाहा नदिएको र शर्मिलाजीले चाहिँ मुद्दा फिर्ता गर्नुभयो, शर्मिलाजीले मुद्दा फिर्ता लिएको थाहा पाएर कणेलले पनि फिर्ता गरेको भन्ने कुरा आयो। यो फिर्तै नगर्ने फिर्तै गर्न नमिल्ने मुद्दा कसरी फिर्ता भयो भन्ने पनि प्रश्न छ क्या। होइन अब त्यो चाहिँ म वकिल होइन होइन यो कानुनका विज्ञहरूलाई क्वेसन गर्नु होला त्यो विषय के हो, आफूले नजानेको विषयमा यो हुन्छ यो हुँदैन भन्ने न्यायाधीशमा होइन। त्यसो हुँदाखेरि मेलमिलाप चाहिँ सबैभन्दा राम्रो कुरा हो यति चाहिँ म जान्दछु, त्यही भने अब मैले रियलाइज गर्नुभयो कि के होला, होइन रियलाइज नगरी होइन तपाईँले पहिला पनि भन्नुभएको थियो मबाट पनि के भयो अरूबाट पनि के भयो भन्ने हिसाबले जाउँ त्यसरी गर्दा हुन्छ तपाईँको त्यो राम्रो हुन्छ भनिराख्दाखेरि यहाँनिर पनि त्यसरी मेलमिलाप भयो भन्ने आधारहरू बलियो होइन। कानुन अदालतमा गइसकेपछि पनि अझै तपाईँ स्थानीय निकायसम्म क्या गाउँपालिकासम्म हरेक चाहिँ गाउँपालिकामा पनि मेलमिलाप देख हुन्छ क्या, त्यस कारण विवादलाई जतिसक्दो घटाएर मिल्ने कुरा अथवा आफ्ना आफ्ना कमजोरी रियलाइजेसन गर्यो भने जुनसुकै मुद्दा पनि मिल्छ नि त होइन, बोल्या हुनसक्छ त्यो किसिमको अपराध नभएको हुनसक्छ होइन, थोर बहुत गल्ती भएको हुनसक्छ त्यो रियलाइजेसन गर्न मिल्ने हुन्छ। दुई पक्ष मिल्यौँ हामीले यो पायौँ, यो ज्यान केस त होइन नि त होइन, मान्छै मारा कुरा हामी मुद्दा फिर्ता गर्छौँ मेलमिलाप गर्छौँ भनेर पाइन्न, तर यी चाहिँ जीवन व्यवहारका दैनिध्य तपाईँले मलाई आरोप लाउने कुरा मैले तपाईँलाई आरोप लाउने कुरा या कुनै एउटा चाहिँ दुईजना पक्षको आरोप प्रत्यारोपको बिच ज्यान केस भन्दा बाहिरको कुरा हामी मिल्छौँ, हामी आफ्नो जीवनमा गरिखान्छौँ, हामी द्वन्द्व बढाएर अगाडि जाँदैनौँ, यसले हाम्रो जीवन व्यवहार र हाम्रो परिवारलाई राम्रो गरेन, हामी मेलमिलापको बाटोमा जान्छौँ भने न्यायालयले पनि त गराउने कुरा त त्यही हो नि त। भनेपछि तपाईँले जुन अनुमान गर्नुभएको थियो यिनीहरू मिल्छन् अथवा शर्मिला कृष्णकले ढिलो चाँडो मिलेर अगाडि बढ्छन् मेलमिलाप राम्रो अगाडि जान्दैन भन्ने कुरा सही ठहरियो होइन तपाईँको मेरो विश्लेषण प्रमाणित भयो हुँदाखेरि कस्तो लाग्यो भन्नु, म त खुसी छु हेर्नुहोस्, यो द्वन्द बढाएर त्यसले समाजलाई पनि असर गर्छ क्या द्वन्दले होइन, समाजलाई द्वन्द बढाएर असर गर्छ भनिरहेको थियो, न्याय सहेर बस्ने कुरा नै आएन नि होइन, एउटा भनाइ छ नि अन्याय गर्नु मात्रै अपराध होइन अन्याय सहनु पनि अपराध हो भनिरहेको होइन, अब यो उछालेर युद्ध नभड्काउँ, उहाँहरूले दुवै पक्षले आपसमा न्याय महसुस गरेर मेलमिलाप हुने हो क्या, एक्लै अर्काप्रति अन्याय महसुस गरेर मेलमिलाप हुँदैन होइन, दुवैले म मेरो साइडबाट यो कमजोरी थियो मेरो साइडबाट यो कमजोरी थियो दुवैले रियलाइज गरेपछि मात्रै मेलमिलापको दिशामा पुग्छ, उहाँ एकअर्कालाई थाहा नभइकन यो मुद्दा विड्र भयो भन्ने मलाई लाग्दैन फेरि त्यो बाहिर भनेर खुसु खुसु अनि त्यो अन्याय नै भएको थिएन भने मुद्दा किन हाल्ने होइन, अनि त्यो दुवै पक्षबाट त्यो अन्डरस्ट्यान्डिङ भएर त्यो मुद्दा फिर्ता भएको हो र मेलमिलाप भयो बडा पुग्ने तर फेरि पछि मिल्नु त्यति राम्रो चाहिँ देखिएन सुनिएन है, कानुन हिसाबले गए पछाडि त्यतिबाटै न्यायिक निरूपण हुनु पर्थ्यो भन्ने पनि आवाज छ नि। तपाईँ हाम्रो साइडबाट शुभेच्छा प्रकट गरिदिउँ, अब उहाँहरू के खुँडा खुकुरी लिएर सडकमा हिँड्नु पर्थ्यो त नमिल्नका लागि, होइन नि त होइन, अदालतले अथवा कानुनले त्यसको फैसला गर्थ्यो होला नि त, अब त्यो फैसला मिल्न थियो भने किन त्यसरी त्यो भनेको भन्ने, अब त्यो गर्नु पर्थ्यो भने त उहाँहरू मिल्नेलाई सोध्नुहोस् न, मैले मुद्दा फिर्ता ल्याऊ तिमीहरू मिल, अपेक्षा त गर्न पाइयो नि होइन, त्यो सदाशयताका साथ भनिएको कुरा हो, अब उहाँहरू त्यही बाटो जानुभयो मिल्नु हो भने हार्दिक शुभेच्छा प्रकट गरौँ है। अब जहाँ जाँदै के छ भन्नाले कणेलमाथि जस्तो आर्थिक हिनामिना सहयोगको रकम हिनामिना गरेको आरोप पनि कतिपय मान्छेले लगाइरहेको छन् त्यो विषयमा पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हुनुहुन्न तपाईँ, होइन त्यो कुरामा मैले प्रष्ट तपाईँको योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु मैले होइन, इन्द्रेणीका सञ्चालक कृष्ण कणेलजीले विभिन्न दाताहरूले दिएको पैसा अथवा त्यो इन्द्रेणीको प्रभावबाट उठेको पैसा उहाँले मनलागी खर्च गर्नुभएको छ बेइमानी गर्नुभएको छ भने नेपालका न्यायिक निरूपणका निकायले छानबिन गरेर कारवाही गर्नुपर्छ। अब त्यो त्यत्रो संस्था खोलेर त्यो दाताहरूबाट दिएको अनि एउटा त्यत्रो चाहिँ सामाजिक रूपमा स्थापित मान्छेले त्यो 20-50 हजार लोभ गरेर
त्यहाँ चाहिँ आजैमै मुग्धले भन्ने मलाई लाग्दैन। सुन्नु न, करोडौँ उठाएको छ भने यो राज्यमा त्यो आर्थिक हिसाब किताब हेर्ने निकाय छ नि त। अनि जो हाम्रा नेपाली दाजुभाइहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई जो कणेलले इन्द्रेणी फाउन्डेसनबाट घोटाला गरे भन्ने लाग्छ, उहाँहरूले अख्तियार जाने मुद्दा हाल्ने अथवा कोही पनि नागरिकलाई त्यो लाग्छ भने उहाँमाथि छानबिन गर्ने निकाय छ, छानबिन गर्ने निकायले दोषी भए उहाँलाई पनि दण्ड मिलिहाल्छ नि। अब अन्तिममा जाँदा कणेललाई केही सुझाव सल्लाह, शर्मिलालाई केही सुझाव सल्लाह? अब फेरि यस्ता इन्द्रेणीबाट फेरि यस्ता किसिमका काण्डहरू नबाहिरौँ, त्यहाँको टिम असाध्यै मिलेर इन्द्रेणीको द्रुत प्रगति गरोस् होइन, मेरो शुभकामना छ। तर यो आइसकेपछि कणेलको यहाँ इन्द्रेणी अब हेरिँदैन, यस्तो हुँदो रहेछ यो त भन्ने तरिकाले पनि सानो टिका टिप्पणी भइरहेको छ नि। अब इन्द्रेणी हेर्ने पहिलाको मान्छेको नजर त अब फरक पर्ला नि होइन। कमलको फुल हिलो छ म टिप्न जान्न भन्ने मान्छे भेट्नु भएको छ? भेट्नु भएको छ? होइन। कमलको फुल हिलो छ मलाई हिलो लाग्छ म टिप्न जान्न भन्ने मान्छे यो दुनियाँमा भेट्नु भएको छ? छैन नि। भनेपछि इन्द्रेणी त कमलको फुल बन्नुपर्छ, यो हिलो हो, हिलो पन्साइयो। अब कृष्ण कणेलजीले पनि त्यो लेसन लिनुभयो होला होइन, त्यस कारण अब हिलोभित्रको असाध्यै उद्धार एउटा यो देशलाई सुगन्ध छर्ने कमलको फुल इन्द्रेणी बनोस् मेरो शुभकामना छ। यो मात्र टुडालाई टुडाल सर यहाँलाई धेरै धेरै धन्यवाद।